नेपालबाट अमेरिकी उपविदेश मन्त्री नुल्यान्डले रुस र चीनलाई भनिन् अधिनायकवादी देश विरुद्ध नेपाल र अमेरिका एकसाथ उभिन आग्रह। नेपालमा साइबर विज्ञको टोली पठाएर साइबर सुरक्षा दिने घोषणा। नेपाललाई फेरि 1 अर्ब भन्दा बढी रकम केही दिनमै पठाउन लागेको गराइन् जानकारी। तिब्बती शरणार्थीको बारेमा नेपालको पोजिसन के हो भन्दै सोधिन् प्रचण्डलाई। प्रधानमन्त्री प्रचण्डले गरे यस्तो खुलासा। एमसीसी कार्यान्वयनमा पनि देखाइन् चासो। नमस्कार, ग्रेटर नेपाल ट्रेनिङमा यहाँलाई हार्दिक स्वागत छ। अब समाचार विस्तारमा। राजनीतिक मामिला हेर्ने अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया नुल्यान्डले अधिनायकवादीहरूले बलपूर्वक विश्वव्यापी नियमलाई कब्जा गर्न खोजिरहेको भन्दै लोकतन्त्रको रक्षाका लागि अमेरिकाले नेपालको समेत साथ चाहेको बताएकी छन्। 2 दिने नेपाल भ्रमणका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भएको भेटमा उनले चीन र रुसको नाम नलिई त्यस्तो बताएकी हुन्। उनले लोकतन्त्र बचाउने विश्वव्यापी लडाईँमा नेपाल अमेरिकाको महत्त्वपूर्ण साझेदार रहेको समेत बताएकी छन्। नेपालले लोकतन्त्र सुदृढीकरणका लागि चालेका कदम यो क्षेत्रका लागि मात्रै नभएर विश्वभरकै लागि अनुकरणीय रहेको उनको भनाइरहेको थियो। नेपालमा हालै भएका चुनाव पनि लोकतन्त्र सुदृढीकरणका लागि महत्त्वपूर्ण रहे। हामी अहिले विश्वभर अधिनायकतावादीले बलपूर्वक विश्वव्यापी नियमलाई आफ्नो हातमा लिन प्रयास गरिरहेको देख्न सक्छौँ, उनले सोमबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा भनिन्। तर नेपाल र अमेरिका त्यो बाटोमा हिँड्दैनन्। यी दुवै मुलुक आफ्ना जनताको स्वतन्त्रतापूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गर्न चाहन्छन्, जनताको चाहना अनुसार शासित हुन चाहन्छन् र सरकारले जनताको हितमा काम गर्छन्। यो नै नेपाल र अमेरिकाको लोकतन्त्रको मुख्य अवशय हुन्। त्यसकारण हामी लोकतन्त्रको रक्षाका लागि मिलेर काम गर्नुपर्छ। मैले यही कुरा यहाँको सरकार समक्ष बताएको छु। अमेरिकाले आफूलाई लोकतन्त्रको पहरेदार ठान्दै आएको छ। उसले खास गरी आफ्ना प्रतिद्वन्दी मुलुक रुस र चीनलाई अधिनायकवादीको संज्ञा दिने गर्छ। चीन र रुस एकातिर अमेरिकासहित पश्चिमा शक्ति अर्कोतिर भई विश्व राजनीति ध्रुवीकृत भइरहेका बेला नेपाल आएकी अमेरिकी वरिष्ठ अधिकारीले लोकतन्त्रको रक्षामा नेपाल अमेरिकाको महत्त्वपूर्ण साझेदार रहेको बताएकी हुन्। चीन र रुस जस्ता मुलुकसँग नेपालको सम्बन्ध सघन नहोस् भन्नेमा अमेरिकी चिन्ता रहेको देखिन्छ। अधिनायकवादी शासन व्यवस्था भएका मुलुकसँग नेपालको सम्पर्क बढे अमेरिकी प्रभाव कम हुने विश्लेषण रहेको छ। युक्रेन मामिलादेखि ताइवानसम्मका विश्वव्यापी भू राजनीतिक मुद्दामा अमेरिकाले नेपालको साथ खोजेको छिपेको छैन। प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र परराष्ट्र मन्त्री विमला राई पौड्यालसँग भएका अलग अलग भेटमा अमेरिकी उपमन्त्रीले लोकतन्त्रको सुदृढीकरणमा नेपाल अमेरिकासँगै अघि बढ्नुपर्ने धारणा राखिन्। माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डसँग उनले लोकतन्त्र, मानव अधिकार एवं जारी सङ्क्रमणकालीन न्यायका मुद्दामा सघाउने प्रतिबद्धता जनाइन्। प्रधानमन्त्री प्रचण्डले नेपालले संविधान मार्फत सङ्घीय लोकतान्त्रिक प्रणाली संस्थागत गरेको बताएका छन्। उनले शान्ति प्रक्रियाको महत्त्वपूर्ण पाटोका रूपमा रहेको सङ्क्रमणकालीन न्यायलाई राष्ट्रिय सहमतिमै टुङ्ग्याउने बताए। उनले असंलग्न परराष्ट्र नीतिका आधारमा छिमेकी तथा अन्य मुलुकसँग असल सम्बन्ध राख्ने नीति अहिलेको सरकारको रहेको बताए। प्रचण्डले अमेरिकाको जारी सहयोगका लागि धन्यवाद पनि दिएका छन्। त्यसक्रममा अमेरिकी उपविदेश मन्त्री नुल्यान्डले एमसीसी अन्तर्गतका सडक र प्रसारण लाइन सम्बन्धी परियोजना कार्यान्वयनबारे चासो राखेकी थिइन्। अमेरिकाले अबका दिनमा 1 अर्ब अमेरिकी डलर भन्दा बढीको लगानी नेपाल पठाउने तयारी गरेको जानकारी पनि उनले गराएकी छन्। नुल्यान्डले नेपालको आर्थिक समृद्धि र विकासमा अमेरिकाको साथ रहने बताएकी छन्। त्यसक्रममा उनले नेपालका सरकारी निकायका वेबसाइटमा साइबर हमला भएको बारे अमेरिका जानकार रहेको भन्दै साइबर सुरक्षा सम्बन्धी विज्ञ पठाएर नेपाललाई सहयोग गर्न अमेरिका तयार रहेको बताएकी छन्। गत साता नेपालका धेरै सरकारी निकायका वेबसाइटमाथि साइबर हमला भएको थियो। परराष्ट्र मन्त्री राईसँग परराष्ट्र मन्त्रालयमा भएको भेटमा नुल्यान्डले एमसीसी अन्तर्गत परियोजना कार्यान्वयनका अलावा तिब्बती शरणार्थीका मानव अधिकारका विषयमा नेपालको नयाँ सरकारको पोजिसन के हो भनेर चासो राखेकी थिइन्। प्रचण्ड नेतृत्वमा सरकार बनेपछि यहाँ आउने नुल्यान्ड पहिलो अमेरिकी उच्च अधिकारी हुन्। सबै उच्च स्तरीय भेटघाटपछि पाटनमा भएको पत्रकार सम्मेलनमा नुल्यान्डले नेपालले लोकतन्त्रको सुदृढीकरणमा गरेको प्रगतिको प्रशंसा गरेकी थिइन्। त्यस्तै उनले भारतसँग अमेरिकाको सम्बन्ध निकै राम्रो रहेको र चीनसँग पनि सम्बन्ध सुधारका लागि प्रयास जारी रहेको अमेरिकी उपविदेश मन्त्रीको भनाइरहेको थियो। नेपाल भ्रमण सकेर नुल्यान्ड सोमबार बेलुकी नै भारत पुगेकी छन्। उनले त्यहाँ विदेश सचिव विनय मोहन क्वात्रासहित उच्च अधिकारीसँग भेट्ने छिन्। भारतपछि उनी श्रीलङ्का पुग्ने कार्यक्रम रहेको छ।